नेपाल कृषि प्रधान मुलुक। यहाँका अधिकांश जनता कृषिमा आश्रित रहेको अवस्था छ। तसर्थ कृषकहरूको जीवनस्तर माथि नउठाई मुलुकको सर्वपक्षीय विकास प्राय असम्भव नै देखिन्छ। बदलिदो समय र अवस्था अनुकूल कृषिलाई आधुनिकीकरणतर्फ लगेर व्यावसायिक तथा उद्यमशीलताको पाटोबाट हेरिनु जरुरी देखिएको छ। हुन त नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले नेपालमा लघु उद्यम प्रवर्धन कार्यक्रम इस्वी सम्मत 1998 देखि नै सञ्चालन गर्दै आएको छ। यस कार्यक्रमको कार्यान्वयन गर्ने प्रमुख सरोकारवाला निकायको रूपमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, वन तथा भू संरक्षण तथा हालको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय पनि हुन्। विभिन्न चरण अन्तर्गत सञ्चालित यस कार्यक्रमले लघु उद्यम मार्फत रोजगारी सिर्जना गर्दै समाजको विभिन्न वर्गको अवस्थामाथि उठाउने ध्येय राखेको देखिन्छ। लघु उद्यमका विभिन्न पाटाहरूमध्ये करिब 55% कृषिमा आधारित उद्योग रहेको छ। कार्यक्रमले स्थानीय सेवा विकास गर्दै लक्षित समूहमा प्रभावकारी रूपमा पुर्याउने प्रयास गरेको देखिएको छ। उद्यमशीलतालाई कसरी प्रवर्धन गर्ने, उद्यमशीलता भने के हो र उद्यमशीलताबाट उद्यमीहरू कसरी सिर्जना गर्ने र यसलाई चाहिँ अलिकता दिगो रूपमा चाहिँ रोजगारी सिर्जना गर्ने र गरिबी निवारण गर्ने भन्ने कार्यक्रम नै हो हैन। कृषिमा उद्यमशीलता प्रवर्धन कसरी गर्ने, यसमा चाहिँ हामीले के भन्छ, एउटा हामीले चाहिँ मोडलै डेभलप गरेका छौँ भन्छौँ। यो 20 वर्षको अवधिमा त्यो मेडेप कार्यक्रमले एउटा लघु उद्यममा कसरी जाने भनेर एउटा मोडल विकास गरेको छ। त्यो मोडल भनेको चाहिँ के हो भने त्यसको 3वटा पक्ष अति महत्त्वपूर्ण हुन्छ उद्यमशीलतामा र उद्यमी बनाउने क्रममा भन्छौँ हामी। त्यो भने के हो, एउटा भने एउटा बजार है। हामीले कृषिको उपजको अथवा कृषि उद्यमीहरू बनाउने क्रममा पनि के भने त्यो उत्पादन हुने कुराको बजार छ कि छैन, त्यसकारण बजार सुनिश्चित हुनु पर्यो। जे सुरु गरे पनि बजार एउटा चाहियो। अर्को दोस्रो कुरा महत्त्वपूर्ण कुरा चाहिँ के हो, हामीले अहिलेसम्म अनुभव गरेको कुरा भने त्यो उद्यमीको चाहना पनि हुनु पर्यो। उसले पनि माग गर्नु पर्यो कि म यो कुरा गर्न सक्छु भनेर। त्यसकारण त्यो चाहनासँग जोडिएको अर्को पक्ष के हो भने त्यो उद्यम चाहिँ स्थानीय कच्चा पदार्थमा आधारित हुनु पर्यो हैन। हामीसँग प्रशस्त तपाईको उत्पादन गर्ने क्षेत्रहरू छन् हैन, उद्यमको क्षेत्रहरू छन्। त्यो चाहिँ स्थानीय कच्चा पदार्थमा आधारित भयो भने त्यो दिगो हुन्छ। अनि अर्को एउटा तेस्रो महत्त्वपूर्ण पक्ष चाहिँ हामी जुन उद्यममा काम गर्दैछौँ, जुन उद्यमको प्रवर्धन गर्दैछौँ, अर्थात् चाहिँ उहाँहरूको चाहना छ, त्यसको सम्भाव्यता कति छ हैन। हामी मौरी नै पालनको कुरा गरिरहेछौँ उदाहरणको लागि भने मौरी पालनको सम्भावना त्यो जुन ठाउँमा हामी चाहिँ अहिले उद्यमशीलता प्रवर्धन गर्ने र उद्यमीहरू बनाउने भन्ने कुरा गर्दैछौँ, त्यहाँ चाहिँ मौरी पालनको सम्भावना छ कि छैन। त्यसकारण त्यो उद्यमको सम्भावना छ कि छैन भनेको यो 3वटा कुरा भइसकेपछि मात्रै हामी त्यो ठाउँमा काम गर्ने। एउटा हाम्रो यो भनौँ न यो लघु उद्यम विकास मोडलको हैन महत्त्वपूर्ण पक्ष यो हो। यो 20 वर्षमा यो मेडेपले गरेको प्रयासलाई मेडपाले अनुसरण गर्दै त्यही अन्तर्गत कामहरू भइरहेछ। इस्वी सम्मत 1998 देखि 2018 सम्म करिब 20 वर्ष सञ्चालित यस कार्यक्रमले जगाएको विश्वासका आधारमा लघु उद्यम कार्यक्रम मार्फत नै गरिबी निवारण गर्न सकिने ठहरका साथ नेपाल सरकारले कार्यक्रमलाई आन्तरिकीकरण गर्दै नियमितता दिँदै आएको छ। कृषि उद्यमशीलताको विकासका लागि बागमती प्रदेश अन्तर्गतको कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्रले पनि आवश्यक तथ्याङ्क सङ्कलन लगायत सम्बन्धित विषयमा सुसूचित गराई प्राविधिक पाटोमा उद्यमीलाई दक्ष बनाउन विभिन्न प्रकारका तालिम प्रदान गर्दै आएको छ। यो हाम्रो प्रदेशभित्र अहिले जुन हामीले बागमती प्रदेश यहाँबाट यो संस्थाबाट हामीले हेर्छौँ, बागमती प्रदेशभित्र हाम्रा कति किसानहरू आबद्ध छन्, कुन कुन पेसामा आबद्ध छन्, को कति स्तरका व्यावसायिक स्तरमा स्केलमा काम गरिरहनु भएको छ, उहाँहरूको रोस्टर तयार गर्ने, उहाँहरूको विवरण लिने, उहाँहरूको आवश्यकता के छ त्यो हेर्ने र अब त्यो सबै कुराहरू हामीले समग्र रूपमा हेरिसकेपछि हामीले जिल्लाहरूबाट पनि अब त्यो कुराहरूको तथ्याङ्क सङ्कलन गर्छौँ र तालिममा उहाँहरूका मागहरू के हुन्, उहाँहरूका इच्छा के हो र उहाँहरूको त्यो माग र इच्छालाई पुरा गर्ने गरी हामीले तालिमको माध्यमबाट उहाँहरूलाई प्रशिक्षित गर्ने हो।
खास चाहिँ हामीले तालिमकै माध्यमबाट उहाँलाई जानकारी गराउने हो। अब सँगसँगै व्यवसाय प्रवर्धनमा यो काम गर्न सकिन्छ है। हाम्रो प्रदेशमा यो चिजको सम्भावना छ। अहिले बागमती प्रदेशमा युएसमा हामीले काम गऱ्यौँ भने फाइदा लिन सकिन्छ। अब यसका लागि यस्ता यस्ता प्रविधिहरू छन् भन्ने कुराहरूको बारेमा हामी जानकारी गराउँछौँ र अब त्यसमा त्यस्ता खालका व्यावसायिक उद्यमी अथवा त्यस्ता किसानहरूलाई उहाँहरूको मागको आधारमा अलिकति हामी हाई लेभलका तालिमहरू पनि दिन्छौँ र यो तालिमहरू हामीले विभिन्न हाम्रा प्रदेश स्तरका कार्यालयहरू अब अनुसन्धानका कार्यालयहरू लगायत हाम्रा सङ्घीय कार्यालयहरूको समन्वयमा अलि बढी सिप तथा ज्ञान प्राप्त गर्न सक्ने हेतुले अब उदाहरणको लागि फलफुल सम्बन्धी छ भने हाम्रो कीर्तिपुरको बागवानी केन्द्रकै समन्वयमा हामीले त्यहीँ लगेर तालिम दिएपछि प्रत्यक्ष रूपले व्यावहारिक रूपमा किसानले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी कृषिजन्य उद्यमशीलताको प्रवर्धन तथा विकासको लागि कृषि ज्ञान केन्द्र ललितपुरले पनि आवश्यक पूर्वाधारको विकास सँगसँगै सम्भाव्य कृषि उत्पादनमा जोड दिँदै आएको छ। यसका साथै विभिन्न आवश्यक प्राविधिक पाटोमा पनि सहयोग पुर्याउँदै आएको छ। कृषि ज्ञान केन्द्रले त आधारभूत रूपले हामीले उत्पादनको लागि नै ध्यान दिन्छौँ होइन। उत्पादनको लागि जस्तो अब तरकारीको चाहिँ उत्पादनहरू भए, प्राङ्गारिक खेती उत्पादनहरू भए, अनि यो प्रोटेक्टेड हर्टिकल्चर भन्छौँ हामी, यो जिआई पाइपहरू हालेर घर बनाउने, ग्रिन हाउसहरू बनाएर उत्पादन गर्ने, प्लास्टिक घरहरू, त्यसका कुराहरू भए, च्याउ खेतीको कुराहरू भए, पुष्प खेतीको कुराहरू भए, आधारभूत रूपले उपत्यका कुरा गर्ने हो भने खाद्यान्न बालीभन्दा केही फलफुल र तरकारी, च्याउ र पुष्प तीनटा बालीमा चाहिँ हामीले उत्पादनमा चाहिँ विभिन्न कार्यक्रमहरू जोडेका छौँ। जस्तो अब तरकारीको चाहिँ पकेट कार्यक्रमहरू होलान्, ब्लकका कार्यक्रमहरू होलान्, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको ब्लकका कार्यक्रमहरू हुन्छन् होइन। यो थुप्रै कार्यक्रमहरूलाई हामीले चाहिँ त्यहाँ जोडेका छौँ। साना सिँचाइमा सपोर्ट गरेका छौँ। धेरै कार्यक्रमहरू झन्डै 8-10वटा कार्यक्रमहरूले चाहिँ त्यसलाई टाइअप गरेर प्रोडक्सनलाई बढी जोड गरेका छौँ। प्रोडक्सन पछिको पाटोलाई पनि मार्केटिङ जुन बजारीकरणको लागि पनि हामीले चाहिँ केही चाहिँ उद्यमीहरूलाई सपोर्ट गर्ने अवस्था रहेको छ। कृषिजन्य उद्योगतर्फको आकर्षण निकै राम्रो रहेको तर अरूले गरेको देखेर सतही जानकारी लिएर लाग्ने प्रवृत्ति पनि भएकोले कुनै पनि कृषिजन्य उद्योगको सुरुवात गर्दा पर्याप्त जानकारी हासिल गर्नुपर्ने अधिकारीको भनाइ छ। अन्यथा जोखिम बढ्न गई नोक्सानी बेहोर्नुपर्ने अवस्था समेत आउन सक्नेतर्फ सचेत हुनुपर्ने देखिन्छ। कृषिमा आधारित कुनै पनि उद्यम गर्दाखेरि उसलाई चाहिने कच्चा पदार्थ, मल, खाद, बिउ यता यो ब्याकवर्ड लिङ्केजको रूपमा छ भने यसले दिने फरवर्ड लिङ्केजमा तपाईँको नगदे बाली, गहुँ बाली, विभिन्न किसिमका बालीहरू जुन चाहिँ इन्डस्ट्री जुन चाहिँ सेकेन्डरी फ्याक्ट्रीको लागि चाहिँ यो चाहिँ प्राथमिक स्रोतको रूपमा रहेकोले गर्दाखेरि यो कृषि क्षेत्रलाई चाहिँ धेरैले यसलाई प्रमुख क्षेत्रको रूपमा राखेको बुझिन्छ। जो पनि कृषिमा हात हाल्ने ऊ चाहिँ अब कृषिमा हात हाल्ने उसलाई केही नलेज छैन ल, इन्टरजेनेरेसनलको कारण पनि होला, तर अधिकांश चाहिँ बेसिक नलेज चाहिँ हामीले कृषि क्षेत्रमा लागेको साथीहरूमा कमै पाइन्छ। एउटा त्यो प्राविधिक जोखिम छ त्यो किसिमको। अर्को चाहिँ बजारीकरणको जोखिम छ। बजारीकरणको जोखिम कसरी भन्दाखेरि जो उद्यम छ जो चाहिँ एकल होस् या सहकारी होस्, अब यो अन्तर्राष्ट्रिय बजारले गर्दाखेरि चाहिँ हाम्रो घरेलु उपजको चाहिँ बजारीकरणमा चाहिँ अलिकति ध्यान चाहिँ नपुगेको देखिन्छ। जस्तो कृषकले कृषि उद्यमले चाहिँ एउटा आफ्नो लागत नउठ्ने गरी पनि बजारमा लान्छ, तर इन्टरनेसनल मार्केटको प्रभावले गर्दाखेरि चाहिँ ऊभन्दा सस्तोमा एभाइलेबल हुन्छ। त्यसैले बजारीकरणको जोखिमलाई पनि ध्यान दिनुपर्छ हामीले। आफ्नो रुचि, सम्बन्धित विषयको ज्ञान, स्थान विशेषका आधारमा उपयुक्तता र बजारीकरण जस्ता पक्षहरूलाई ध्यानमा राखेर कृषि उद्यम सञ्चालन गरेमा सफल हुन सकिने सल्लाह सम्बन्धित निकायको छ। यसैको एउटा ज्वलन्त नमुनाको रूपमा हेर्न सकिन्छ भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 10मा आजभन्दा करिब 22 वर्ष अगाडि थालिएको यो च्याउ उद्योगलाई। सुरुमा सानो पुँजीबाट थालनी गरेको उद्योगले अहिले उनको जीवनमा
निकै ठूलो उपलब्धि मिलेको उत्साहका साथ बताउँछन् जिल्ला कृषि सहकारी सङ्घका अध्यक्ष समेत रहेका यी उद्यमी। सुरुवातमा त मैले 40वटा पोका राखेर काम गरेको, लगानी मलाई लाग्छ 1000 देखि 1500 रुपियाँ मात्र परेको छ। त्यसबाट सुरु गरेको यो व्यवसाय आज 20 वर्षको दौरानमा आइसकेको छ। यो अवधिमा मैले सबै कुराहरू यसले पाएको छु। अहिले कम्पनीको मात्र कुरा गर्ने हो भने उताबाट यसले फार्म सुरु गर्दै गरेको अत्याधुनिक तरिकाबाट अहिले हामी फार्म निर्माणाधीन छ को अवस्थामा छ। अब यो 3-4 महिना 5-6 महिनापछि नै हामी लगतै हामी ल्याब पनि त्यो अनुसारको प्रविधियुक्त ल्याबमा फेरि जाँदैछौँ, अत्याधुनिक ल्याबमा। लगानीको हिसाबले अहिले मेरो यो च्याउ उद्योगमा लगभग 2.5 करोड रुपियाँ लगानी भइसकेको छ। उद्योगको मात्र कुरा गर्ने हो भने अब अरू मेरो जुन गाडी जोडेको छु, जग्गा जोडेको छु, त्यो कुराहरू छन्। व्यावहारिक रूपमा सबै कुरा च्याउमै छ, मेरो अरूमा छैन। कृषिमा धेरै सम्भावना भएको र सहयोगी निकायबाट सहयोग लिएर सबै कुरा राम्रोसँग बुझेर उद्यमको सुरुवात गर्नु राम्रो हुने उनी सुनाउँछन्। अहिले राज्यको संयन्त्रहरू प्रत्येक वडामा, प्रत्येक नगरपालिकाहरूमा अथवा पालिकाहरूमा कृषिका शाखाहरू गइसकेको अवस्था छ एउटा। अनि अर्को कुरा प्राइभेट कम्पनीहरू, जस्तै च्याउको सन्दर्भमा सिडल्यान्ड नेपाल प्राली जस्तै अरू धेरै कम्पनीहरू छन्, अरू धेरै उद्यमीहरू छन्। अनि यो अरू हर्टिकल्चर तरकारीहरू सम्बन्धी धेरै प्राइभेट कम्पनीहरू छन्। अनि अर्को कुरा टेक्नोलोजी अगाडि गइसकेको छ, प्रविधिक रूपमा हामी अगाडि गइसकेको छौँ। हाम्रो हत्केलामा सबै प्रविधिहरू आइसकेको अवस्था छ। त्यति प्रविधि सिक्नको लागि त्यति धेरै गाह्रो छैन। हामीले इच्छा शक्ति भयो भने त्यसका उपायहरू छन्। गरिबी निवारणको लागि लघु उद्यम कार्यक्रम मार्फत विभिन्न मापदण्डको आधारमा लक्षित समूह पहिचान गरेर उनीहरूलाई दक्ष बनाई कार्यक्रममा सहभागी गराउने गरिएको छ। यसबाहेकका अन्य आवश्यकीय ज्ञान, सिप तथा आर्थिक पहुँचको पाटामा समेत कार्यक्रमले बाटो देखाउने लक्ष्य लिएको छ। यो चाहिँ तपाईँको कुनै संस्थालाई हैन ल्याएर जसँग यो सिप छ, जसले यो काम गर्न सक्छ, उनीहरूलाई दिने हो यो कम्पोनेन्ट हैन। तर उहाँहरूले चाहिँ अब फेरि त्योसँग सम्बन्धित विशेषज्ञ त खोज्नै पर्ने हुन्छ हैन। बजारबाट खोज्ने हो। यो चाहिँ कृषिको कुरा भयो भने कृषि विज्ञलाई ल्याउनु पर्यो। त्यो तालिम दिन सक्ने तपाईँको भनौँ न सिटिबिटीबाट सर्टिफाई भएका ट्रेनरहरू पनि छन् अहिले हैन। त्यस्ता ट्रेनरहरू ल्याउनु पर्यो। जे भए पनि त्यो विज्ञलाई ल्याएर तालिम दिनु पर्यो। त्यो तालिम दिने काम चाहिँ कसले गर्छ भने सरकार आफैले गर्दैन। सरकारले यो कुरालाई चाहिँ कुनै संस्थालाई दिएको हुन्छ। अब यो कार्यक्रम स्थानीय सरकारले स्वयं गर्ने भएको हुनाले अब स्थानीय सरकारभित्र पनि त तपाईँको के अरे प्राविधिक जनशक्ति छ नि। त्यस कारण ती प्राविधिक जनशक्तिहरू प्रयोग गर्ने। त्यो प्राविधिक जनशक्तिले पुगेन भने चाहिँ विशेषज्ञ त्योभन्दा बाहिरबाट पनि ल्याउन सक्ने। बाहिरबाट ल्याएर नि उहाँलाई तालिमहरू दिन सक्नु पर्यो। त्यस कारण त कुन नेचरको अथवा कस्तो खालको तालिम हो, त्यसमा कस्तो खालको विशेषज्ञ चाहिन्छ, त्यही विशेषज्ञले गर्ने हो। अघि मैले विशेषज्ञ भने, तर सबै ठाउँमा विशेषज्ञ नचाहिन सक्छ, किनभने हामी लघु उद्यमको कुरा गर्दैछौँ। यहाँ चाहिँ तपाईँको प्रशिक्षक पनि भयो, तर ती प्रशिक्षकहरू सर्टिफाइड भएको हुनु पर्यो। जस्तो हाम्रै अहिले तपाईँलाई मैले भन्दै गर्दा लघु उद्यमीहरू नै, केही लघु उद्यमीहरू नै अहिले सिटिबिटीबाट परीक्षा पास गरेर उहाँहरू प्रशिक्षकको रूपमा प्रशिक्षित भइसक्नु भएको छ। त्यसकारण त्यस्ता खालका प्रशिक्षकहरू हामी जिल्लामा पाउँछौँ। जस्तो च्याउ खेतीको कुरा गर्दै हुन्छ, अहिले हाम्रा च्याउ उद्यमीहरू नै स्वयं त्यस्तो खालको प्रशिक्षकको रूपमा डेभलप भइसक्नु भएको छ। हामी उहाँहरूलाई प्रयोग गरेका छौँ। तर फेरि सबै ठाउँमा उहाँ मात्रै प्रयोग गर्ने होइन। कहिलेकाहीँ हामीलाई फेरि के भने तपाईँको एडभान्स ट्रेनिङ पनि चाहिन्छ, जुन चाहिँ उहाँहरूको लेभलबाट हुँदैन। अब हामीलाई चाहिँ विशेषज्ञ चाहियो हैन। यो चाहिँ च्याउको विशेषज्ञ नै लिएर आउने हो। त्यो चाहिँ हामी कृषि ज्ञान केन्द्र ल्याउन सक्छौँ, अर्थात् कृषिको अरू निकायबाट ल्याउन सक्छौँ। जहाँ पाइन्छ त्यहाँबाट ल्याउने हो। नेपालमा कृषि उद्यमशीलताको अवस्था धेरै राम्रो रहेको सन्दर्भमा हाल कोभिडको समस्याका कारण स्वदेश फर्केका युवाहरूलाई कृषि उद्यमतर्फ आकर्षित गरेर यसलाई अवसरको रूपमा उपयोग गर्नुपर्ने सरकारवालाको भनाइरहेको छ। कोरोनाको समस्या लगायत संरचना समेत नौलो भएकोले केही अप्ठ्यारो अवश्य रहेको, तर कृषि उद्यमशीलताको लागि सही वर्गको पहिचान र अनुगमनको पाटो निकै अहम रहने भएकोले त्यसमा ध्यान पुर्याउने सोच बनाइएको छ। त्यसमा हामी लागिरहेका छौँ। अहिले महामारीको भएको हुनाले हामीले धेरै काम गर्न सकेनौँ र हामी अर्को वर्ष योजना बनाउँदाखेरि अब हामीले दुईटा संस्था हामीले व्यवसाय प्रवर्धन र तालिम दुईटै हेर्ने भएको हुनाले हामी सँगसँगै
उद्यमीहरूको रोस्टर तयार गर्ने सँगसँगै हामी तालिमको कार्यक्रम पनि सँगसँगै लैजाने, किसानका अवस्थाहरूको बारेमा पनि हामी जानकारी लिने, किसानका पृष्ठपोषण पनि हामी लिने र त्यही अनुसारको तालिमहरू हामी तर्जुमा गर्ने र अब त्यो तालिममा हाम्रो क्षमताले नभ्याए हामी अब सम्बन्धित सरोकारवाला संस्था अनुसन्धान समेतलाई हामी सहभागी गराउने र अब व्यापक किसानलाई अहिलेका एकदम नवीनतम प्रविधिहरू हासिल गर्न सक्ने गरी तालिममा धेरै ज्ञान तथा सिप सिकाउने गरी हामी कार्यक्रम तय गर्ने सोचमा छौँ। विशेष गरी युवाहरूलाई आकर्षित गराउन सकिएको खण्डमा कृषि उद्यमशीलताले राम्रो गति लिने भएकोले युवा लक्षित कार्यक्रमलाई जोड दिनुपर्ने भनाइ पनि रहेको सुनिन्छ। बजारीकरणमा रहेको अन्योलको अन्त्य गरेर उनीहरूलाई प्रदान गरिने विभिन्न सेवा टेवामा सहजीकरण हुनुपर्ने भनाइ पनि रहेको छ। निश्चित रूपमा यसमा कोभिड-19 को अवस्थाले गर्दाखेरि मैले त्यसका धेरै नकारात्मक पक्षहरू छन्। त्यति हुँदा पनि त्यसले एउटा के चाहिँ देखिरहेको छ भने ठुलो जनशक्ति विदेशबाट आएको जनशक्ति गाउँ फर्केको छ, सहर केन्द्रित जनशक्ति गाउँ फर्केको छ। अहिले यो वर्षमा पनि कुरा गर्ने हो भने धेरै यसो तराईमा खेती गर्ने किसानहरू चाहिँ लेबरहरू भारतबाट नआइकन खेती गर्छन्। पहाडमा पनि त्यही अवस्था थियो। अहिले के हो भने यो काम गर्ने मान्छेहरू बाहिरबाट आउनुभएको छ, त्यो वर्गलाई जो विदेशबाट फर्केर नेपाल आउनुभयो अनि नेपालबाट पनि गाउँ जानुभयो आफ्नो वासस्थान जहाँ छ, त्यो जनशक्ति भएको हुनाले त्यो जनशक्तिलाई कृषिमा आकर्षित गर्नलाई कृषिमा केही बजेटहरू राखेर त्यो दिन सकियो भने कमसेकम म्यान पावर त एभाइलेबल चाहिँ भयो नि, म्यान पावर त पाउने अवस्था रह्यो, त्यो भनेको त राम्रो पक्ष हो। अनि उत्पादन उपभोग गर्ने मान्छे पनि निश्चित रूपले बढ्ने नै भए र गाउँको उत्पादनलाई चाहिँ सहरमा ल्याउने हिसाबमा चाहिँ यो विदेशबाट फर्केर आएका र सहरबाट गाउँ गएका चाहिँ मान्छेहरूलाई लक्षित गरेर कार्यक्रम चाहिँ नयाँ कार्यक्रमहरू चाहिँ यो राज्यले नै त्यो खालको कार्यक्रम चाहिँ ल्याउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हामीले कोसिस गर्दैछौँ अब आगामी आर्थिक वर्षमा यही ढङ्गले यही इस्युलाई नै हामीले सम्बोधन गर्न चाहिँ अनुरोध गर्छौँ। यसै आर्थिक वर्ष 2077-78 देखि गरिबी निवारणको लागि लघु उद्यम कार्यक्रम मार्फत उद्यमशीलताको विकासको लागि सशर्त अनुदान कार्यक्रम समेत सञ्चालन भइरहेको छ। यसले पनि कृषि उद्यमशीलताको विकासमा राम्रो सहयोग पुर्याउने अपेक्षा गर्न सकिन्छ। तर सही उद्यमीको पहिचान, सेवा सुविधामा सहजता र पहुँच पुग्नुपर्ने पनि देखिएको छ। साथसाथै उत्पादनको उचित मूल्य दिलाउन बजारलाई व्यवस्थित बनाउनु पर्ने आवश्यकता पनि महसुस गरिएको छ। यसरी कृषि उद्यमशीलतासँग गाँसिएको पाटोलाई बलियो बनाउन सकिएको खण्डमा निर्यातमा खर्चनु परेको ठूलो पुँजी जोगिने र मुलुकको आत्मनिर्भरतासँगै अर्थव्यवस्थामा पनि धेरै सहयोग पुग्न जाने देखिन्छ।